नमस्ते तथा नमस्ते प्रिय मित्रहरू, तपाईहरु सबैलाई परमेश्वरले अनुग्रह कृपा निगा गरून्। 2021 सालको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष तपाईहरुलाई परमेश्वरले आशिष, सुरक्षा, सफलता, विजय, सफल तुल्याउन्, सुरक्षा दिउन्। तपाईहरु जहाँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईको उन्नति प्रगति होस्। आमेन। शालोम, शान्ति भरिरहेको छ। हालेलुया। प्रियहरू, यो ट्युटोरियल च्यानलमा फेरि पनि आउनुभएकोमा तपाईहरुलाई धन्यवाद, वेलकम चाहन्छु, स्वागत छ। गॉड ब्लेस यू, थ्यांक यू। हालेलुया। प्रियहरू, तपाईहरुको सामान्य फेरि पनि म आज रिजल्ट अफ गिभिङ फर्स्ट फ्रुट, रिजल्ट अफ गिभिङ फर्स्ट फ्रुट, पहिलो फल दिनुको परिणाम, परमेश्वरलाई पहिलो फल दिनुको परिणाम विषयमा बोल्न चाहन्छु। प्रियहरू, आउनुहोस् हामी यो समय व्यवस्था 26 को अध्यायको 1 देखि 3 खण्डबाट पढ्दै अगाडि बढ्नेछौँ। आमेन। आउनुहोस्। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकारमा गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जनी सबै किसिमका उब्जनीको एउटै फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ। त्यस बेला तत्कालीन पुजारीलाई भन, मैले हामीलाई दिन्छु भने हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गरेको देशमा म आइपुगेँ र भनी प्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्दछु। आमेन। प्रियहरू, यहाँनिर के थाहा पाउँछ भने परमेश्वरी पुरानो कुरामा पनि आफ्ना मानिसहरूलाई, इजरायलीहरूलाई परमेश्वरले जुन जुन देशमा तिमीहरू जान्छौ अनि जहाँ जहाँ परमेश्वर तिमीहरूलाई अधिकार गर्न देश जुन देश दिनुहुन्छ त्यहाँ पुगेपछि तिमीहरूले चाहिँ आफ्नो भूमिको अथवा कुनै पनि खेतीपाती बाख्रा वस्तु कुनै पनि कुराको अगौटे फल पहिलो फल चाहिँ परमेश्वर छडाउनु। फर्स्ट फ्रुट वर्षभरिमा 12 महिना हुन्छ। 12 महिनामा पहिलो महिना जनवरी महिनामा अथवा वर्षको पहिलो महिनामा उत्पादन भएका पहिलो फल, पहिलो कमाई जागिरको कुनै पहिलो पशुबाट, बाख्रा, कुखुरा, वस्तुभाउबाट, खेतीबाट पहिलो बुरी धान अथवा काका खलेला फले पहिलो फल जे पनि हुनसक्छ, त्यो पहिलो कमाई आम्दानीलाई चाहिँ पहिलो फलको रूपमा, फर्स्ट फ्रुटको रूपमा परमेश्वरलाई चढाउनु र तिमीहरूलाई परमेश्वरले प्रशस्त आशीष हुनेछ भनेर उसले भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ इजरायलीले गरे। प्रियहरू, जब इजरायलीहरूलाई परमेश्वरले मिस्रबाट निकाल ल्याउनु भयो, कनान देशमा पुर्याउनु भयो, त्यहाँ पैसा उनीहरूले आफूले रमाइरहेका घर, ल्यान्ड, भद्रसी बारी, जग्गा, सिटी, राष्ट्रहरू ल्यान्डहरू पाए, कतिवटा वर्ष भगाइदिनु भयो। अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो र उनीहरूले त्यहाँ निस्केका फलहरूबाट, कमाइबाट पहिलो फल चढाएका थिएन अनि झनै आशिष भएर गएका थिए। आज प्रिय तपाईँ र मलाई पनि परमेश्वरले यो वचन आज हामी 2021 सालको पहिलो महिनामा, जनवरी महिनामा छौँ प्रियहरू। अनि यो महिनामा हामीले जति परमेश्वरले हामीले दिनुहुन्छ चाहिँ हाम्रो कमाइ हुन्छ, त्यो सबै कमाइ परमेश्वर आत्माको अगुवाईमा स्वेच्छाले, कर्कापले होइन, स्वेच्छाले परमेश्वर आत्माको अगुवाईमा हामीले जनवरी महिनाभरि कमाएका जति पनि हाम्रो कमाइ हुन्छ, हाम्रो फलहरू फल्छन्, कमाइहरू छ, ती सबै कुराहरू हामीले परमेश्वरलाई पहिलो फलको रूपमा, फर्स्ट फ्रुटको रूपमा चढायौँ भने, दियौँ भने प्रियहरू, अनि आउने 11 महिनामा परमेश्वरले हामीलाई प्रशस्त उन्नति दिनुहुन्छ। आर्थिकमा होस्, खेतीमा होस्, जागिरमा होस्, या पदोन्नति कुराहरू होस्, व्यापारमा, जेमा पनि जे गर्छ आफ्नो त्यो काममा उन्नति फलिफाप दिने वाले गर्नुहुन्छ। उहाँलाई आदर गर्दाखेरि उहाँले हामीलाई पनि आदर गर्नुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू यो धेरै महत्त्वपूर्ण छ। तब हामीले परमप्रभु हाम्रो पुर्खाका परमेश्वरलाई पुकारा गऱ्यौँ, उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, परिण, श्रम हामीमाथि भएको अत्याचारलाई खिदेख्नुभयो। आमेन। अनि त्यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पखुराले ठुलो आतङ्क र आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिस्रबाट निकालेर ल्याउनु भयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर दुध भगवानले देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल, मलाई दिनुभएका भूमिका सबै अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। आमेन। अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उकालो राखेर मलाई धन्यवाद गर्नु। जब जति असफल छ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवार दिनुभएको छ, ती सबका निम्ति तिमीहरूले लेबीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले त्यो आनन्द मनाऊ। आमेन। प्रिय मित्रहरू, हामी के थाहा पाउँछौँ भने जसरी परमेश्वरले हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूलाई, अब्राहम, इसाकका सन्तानहरूलाई मिस्रबाट, दासत्वबाट निकालेर ल्याउनु भयो, इजरायल देशमा, कनान देशमा ल्याएर राख्नुभयो। त्यहाँ राखिसकेपछि प्रिय मित्रहरू, अनि परमप्रभुले भन्नुभएको छ, जब तिमीहरूलाई परमेश्वर जुन देश दिनुहुन्छ, देशमा अधिकार गरेपछि र बसेपछि त्यहाँ जमिन फलले उब्जनीको पहिलो फल, अरू कुनै पनि कमाइको पहिलो फल तपाईँलाई चढाउनु, अनि त्यो ल्याएर वेदीमा, परमेश्वरको मण्डलीमा ल्याएर चढाउनु, मन्दिरमा चढाउनु, वेदीमा। अनि त्यो चढाइसकेपछि त्यो भागहरू चढाएको कुरा चाहिँ पुजारीहरू भनेको पास्टर, लेबी पुजारीहरूले, अनि त्यसपछि परदेशी पाहुनाहरूले, टुरा टुरी अनाथहरूले खानु भन्ने कुरा गरेको छ।
प्रिय मित्रहरू इजरायलले गरेका छन्। हेर्छौँ भने 10 मा अब हे परमप्रभु मलाई दिनुभएका भूमिका अगौटे फल मैले तपाईँका सबै अगौटे फल ल्याएको छु अनि लिएर आएका छन् त्यहाँनिर प्रभु। तपाईँ र मैले पनि भन्न सक्छ यदि हामीले साँचो परमेश्वरलाई एउटै सृष्टिका मालिक परमप्रभुलाई विश्वास गरेका छौँ, परमप्रभुलाई हामीले सेवा गरेका चिनेका छौँ भने हामीले गर्न सक्नुपर्छ। मैले यो कुरा जानेको छैन, मैले पोहोरदेखि नै गर्दै आएको छु, मैले सिकेको छु, परमेश्वरले मलाई सिकाउनु भएको छ प्रियहरू, अहिले म गर्दैछु प्रिय मित्रहरू। अनि मलाई आशिषमाथि आशिष बढ्दै गइरहेको छ प्रियहरू। म तपाईँलाई यो कुरा मैले गरेर भनेको छु, नगरिकन भनेको छैन। तपाईँले विश्वास लाग्छ भने गर्नुहोस् र परमप्रभुलाई जाँचेर हेर्नुहोस्। मैले भन्नुभएको छ भजन 34:8 मा परमप्रभुलाई पार गरेर कि उहाँ कति भला हुनुहुन्छ, म भस्र रस लाग्दैन धन्यको परमेश्वरमा भरोसा लाग्ने मानिस प्रियहरू जहिले पनि आशिष हुन्छ। धन्यको अर्थ आशिष, भलोन्त, सिटुपो, शक्तिशाली हो प्रशस्तमा जिउँछ भनेको छ। हालेलुया। तपाईँहरू म आज धनी हुन चाहन्छौँ, आशिष हुन चाहन्छौँ, वृद्धि होस्, मण्डली वृद्धि होस्, हाम्रो आर्थिक वृद्धि होस्, प्रभाव वृद्धि होस्, विश्वास, प्रार्थना, वचन, शिक्षा, ज्ञानमा वृद्धि, राष्ट्रमा नयाँ काम, परिवारमा नयाँ काम, आर्थिकमा नयाँ दिन चाहनु चाहन्छौँ भने प्रियहरू हामी परमेश्वरको वचनले जे भन्छ नि हो त्यो वचनलाई आएकाइ गरेर स्वीकार्नुपर्छ, मान्नुपर्छ, अनि मात्रै वचनले काम गर्छ प्रियहरू। सुनेको भएर मात्रै पुग्दैन प्रिय मित्रहरू। परमेश्वरको वचनलाई हामीले अति आदर गर्नुपर्छ। राजाको वचन सर मान्ने हुन्छ प्रियहरू। जे कुरा बोलिएको छ भनिएको छ त्यो गर्नु चाहिँ हाम्रो उहाँको इच्छा हो अनि उन्नति गराउनु पनि उहाँको इच्छा। आमेन। उनीहरू त्यतिखेर आउँछ जब हामीले वचनलाई ठ्याक्कै मान्छौँ, त्यहाँनिर वचनले काम गर्न थाल्छ। हालेलुया। जाने हामीले पनि फर्स्ट फ्रुट, पहिलो फल यो नयाँ सालको पहिलो महिनामा नै महिनाभरि जति हाम्रो आम्दानी हुन्छ प्रियहरू चढाउन हामी प्रार्थना गरौँ, इच्छा गरौँ, प्रभुलाई जाँचेर हेरौँ, दिएर हेरौँ किनभने हाम्रो भण्डारहरू कतिको भर्नुहुन्छ जाँचेर उहाँले गर्नुहुन्छ। आमेन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। व्यवस्था सरको नाउँमा लेखेको छ हाम्रा परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ। व्यवस्था सरको नाउँमा एक सहयोगी परमेश्वर मैले ढाँट्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँलाई प्रेम गर्ने वचन पाल गर्ने हजारौँ पुस्तामाथि उहाँले कृपा दया निगा गर्नुहुन्छ। वचन मान्नेमाथि भाइ फेरि नमान्नेमाथि म जान्दैन के हुनुहुन्छ। हालेलुया। हामी वचन पाल गरेर उहाँको कृपा निगा आशिष वृद्धि सफलता पाउने मान्छे, शक्तिशाली कामहरू प्रकट भएको देख्न चाहने मान्छे हो भने हामीले प्रियहरू फर्स्ट फ्रुट पहिलो फल चढाउनु पर्दछ, परमेश्वरलाई आदर गर्नुपर्दछ अनि उहाँले हाम्रा सबै क्षेत्रमा आशिषको भरिपूर्ण पार्नुहुन्छ। आमेन। आउनुहोस् हामी 12 पढ्नेछौँ। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उजनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुहुरा टुहुरी र विधवालाई तिमीहरू त्यो दिनु ताकि तिमीहरूका शरीरमा तिनीहरूले त्यो खाउन र तृप्त हुन्। आमेन। अब यो दशांश पनि भनेको छैन भन्दा तर अहिले म औटे फल भन्दैछु। फर्स्ट फ्रुट दशांश चाहिँ कहाँ कहाँ जान्छ, कहाँ खर्च गर्नुपर्छ भनेर पनि सिकाइएको छ। मण्डलीमा पनि गर्नुपर्छ त्यो, तर विशेष गरी चढाइएको भेटी औटे फलहरू, भेटी दशांशहरू चाहिँ यहाँ पहिलो नम्बरमा कहाँ खान्छ, लेबी जान्छ। लेबी भनेको पास्टर, प्रचारक, पुजारीहरू जसले परमेश्वरको सेवकाई गर्छन् फुल टाइम। परदेशी पाहुनाहरू, टुरा टुरी भनेको जस्तो कोही छैन त्यस्ताहरूलाई दिनु दशांश भेटीबाट प्रभुको इच्छा हो। 4 विधवालाई, जो 60 वर्ष माथिका विधवालाई, एकल महिलालाई, जो उसको श्रीमान हुनुहुन्न कोही पनि छैन त्यस्ताहरूलाई हामीले गर्नुपर्छ। मण्डलीले हेरचाह गर्नुपर्छ, मण्डलीले खुवाउनु पिउनुपर्छ, यो परमेश्वरको इच्छा हो। आमेन। त्यसकारणले प्रियहरू हामीले दिएको दशांश आज कहाँ जान्छ त्यो पनि थाहा हुनुपर्छ। पहिलो नम्बर पास्टरहरूमा, 2 नम्बरमा परदेशी पाहुना, 3 नम्बरमा टुरा टुरी र विधवाहरूलाई पनि गएको छ कि छैन हामीले त्यहाँ जाओस् भनेर पनि परमेश्वर देऊ भन्नुभएको। परमेश्वरले आएर लाने त होइन, खाने त होइन, उहाँले त्यस्ता व्यक्तिहरूको हेरचाहको लागि तिमीहरूले दिनु भनेको छ अरूहरूलाई, ताकि तिनीहरूको खाँचनी पुरा होस् र हाम्रो कमाइमा, हाम्रो कार्यहरूमा वृद्धि आशिष हुन्छ। आमेन। यो कार्य प्रभुले भन्नुभएको ताकि तिनीहरू खाएर तृप्त हुन्। त्यसपछि परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेवी, परदेशी र टुरा टुरी र वृद्धहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञाको उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको नै छु। सो गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेला तपाईँसँग मैले केही लिएको छु, त्यसबाट मैले केही मरेकाहरूलाई चढाएको छु। मैले परमप्रभु मेरो परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पालन गरेको छ। आमेन। हामीले प्रभुलाई जब हामीले अगौटे फल चढाउँछौँ, दशांश चढाउँछौँ, त पहिलो महिनाको, पहिलो वर्षको पहिलो महिनाका कमाइहरू पहिलो फलको रूपमा चढाउँछौँ प्रियहरू। अनि हामीले मैले भन्न सक्नुपर्छ चढाएको छु भनेर अरूको अगाडि भन्न सक्नुपर्छ। अनि परमेश्वरको आशिषले हामीलाई ओभरटेक ढाक्नेछ। हामी
त्यो आयकारिताले आशिष ल्याउँछ प्रियहरू। 15 आफ्ना पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो सन्तान इजरायल आशिष दिनुहोस्। तपाईँले आफ्ना पुर्खासित शपथ खाई पत्ता गर्नुभएको गरेर हामीलाई दिनुभएको दुध र पाउने देशमा पनि हामीलाई आशिष दिनुहोस्। आमेन। तर चढाइ नै प्रिय इजरायलीहरूले गरे नि प्रियहरू, वचनअनुसार उनीहरूले प्रार्थना गरे, वचन धन्यवाद दिए, प्रभु मैले चढाएको छु, मैले आज्ञा मानेको छु, वचन पालन गरेको छु, मैले कुनै वचनलाई इन्कार गरेको छैन, स्वीकार गरेको छु, मैले आज लिएर आएँ, मैले चढाएँ, भगवान लिएर आएँ, प्रभु मलाई आशीर्वाद दिएर दिइसकेपछि ल्याएको छु भनेर स्वीकार गरेर उनीहरूले प्रार्थना गरेका छन्। आमेन। अनि परमेश्वरले चाहिँ यहाँ त्यसमा आशिष पठाउनु भएको छ। प्रत्येक गरेर हामीलाई दिनुभएको दुध र पाउने देशमा पनि हामीलाई आशिष दिनुहोस्। 28 आज परमप्रभुले तिमीहरूका उहाँको प्रतिज्ञा अनुसार आफ्ना प्रजा उहाँको अमूल्य सम्पत्ति बनेका छौ। तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नुपर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनुभएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, बढी सम्मान, बढी कीर्ति, बढी प्रतिज्ञा अनुसार आफ्नो परमेश्वरको निम्ति जाति हुनेछौ भनेर उहाँले घोषणा गर्नुभएको छ। आमेन। प्रिय मित्रहरू, परमप्रभु परमेश्वरले भन्नुभएको वचनअनुसार इजरायलीहरूले गरे। पुराना फर्स्ट सेन्चुरीका के अरे पहिलो युगका मान्छेले गरे प्रियहरू। अनि वचन गरेपछि परमेश्वरले आशिष दिनु, वचन मानेपछि, वचनअनुसार गरेपछि प्रियहरू आइगएपछि परमेश्वरले आशिष वर्षाउनु। अरू जातिभन्दा बढी सम्मान, बढी कीर्ति, बढी महिमा, बढी धन, बढी बुद्धि, बढी विजय, बढी सफलता, बढी खुसी, बढी सुरक्षा पनि गर्नुभयो। प्रभु छ यहाँ प्रिय, प्रभु छ भने के त्यही परमेश्वर होइन र जसले स्वर्ग पृथ्वी बनाउनु भयो, ब्रह्माण्डलाई बनाउनु भयो। अनि तपाईँ र मलाई पनि आशिष दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ उहाँले। तर के हामी आशिषभन्दा अगाडि वचनलाई मान्न तयार छौँ, आज्ञाकारी हुन तयार छौँ? फेरि यस प्रश्न यहाँनिर आउँछ। यदि वचन मान्छौँ भने, आज्ञाकारी हुन्छौँ भने आशिषले भरिदिने, भरिपूर्ण बनाउने वचनअनुसार काम उहाँको, हाम्रो काम वचनलाई मान्ने हो, उहाँको काम आशिषले भर्ने हो। प्रिय मित्रहरू, वचनलाई हामी पालन गरौँ। यहाँ भनेको छ 19 पदमा तिमी परमेश्वरले रहनुभएका अरू जातिभन्दा बढी प्रशंसा, बढी सम्मान, बढी कीर्ति र भलाइको काम गर्ने, आशिष बढी खनाइदिने, धन बढी दिने, अनि पवित्र जाति बनाएर स्थापित गर्ने, पवित्र जाति भनेर उहाँले जसले गर्नुभयो हामीलाई गर्नुहुन्छ। यदि हामी गऱ्यौँ भने त्यस कारण औटे फल चढाएर, पहिलो फल चढाएर यो वर्षलाई आशिष वर्ष बनाऊ, प्रभुलाई उत्तम भेट चढाऊ। आमेन। उत्तम भेट चढाएर आराधना गरौँ। दिनुभयो एउटा वर्सिप एक्टिभ एक्ट अफ वर्सिप। गाउनु मात्रै आराधना होइन हो, गाउनु आराधना, बजाउनु आराधना हो, तर दिनु पनि ठुलो आराधना हो। जति ठुलो दिन्छ त्यति ठुलो आराधना हुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, आउनु यस समय म तपाईँलाई हितोपदेशमा लान चाहन्छु। प्रिय मित्रहरू, हितोपदेश 3को 9-10 हामीले धेरैचोटि सुनेका छौँ, धेरैचोटि पढेका छौँ, हामीलाई कण्ठै पनि होला। त्यो राम्रो, तर कण्ठै भएर मात्रै सुन्नु मात्रै हुँदैन, पढ्नु मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ। हामीले वी सुड प्र्याक्टिस, वी सुड डु, वी हेभ टु डु। आमेन। अनि मात्रै आशिष आउनेछ। सुनेको भएर पुग्दैन प्रियहरू। सुन्नु एउटा कुरा हो, फेरि अरू कुरा हो। सुन्नु र गर्नु मिलेर, सुन्नु परमेश्वरलाई सुन्नु प्लस गर्नु बराबर ब्लेसिङ, प्रोस्पेरिटी, एन्सर। आमेन। आउनुहोस् हेरौँ हितोपदेश 3को 9-10। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको एउटै फलले परमप्रभुको आदर गर, परमप्रभुको आराधना गर, प्रभुको सम्मान गर, प्रभुको वचन पालन गर, परमप्रभुलाई बलि स्थान देऊ। धनमा बलि स्थान है, धनमा। यदि मानिसले आफ्नो धन, आफ्नो वरदान, आफ्नो समय, आफ्नो कुराहरू परमेश्वरलाई बलि स्थान दिएन भने के हुन्छ? परमेश्वरको आशिष हुँदैन। दुष्ट आत्मा पछि जाने खैला बेला बचाइदिन्छ। यदि परमेश्वर वचनअनुसार धनलाई, हाम्रो समयलाई, हाम्रो परिवारलाई, हाम्रो व्यवसाय जे पनि गर्छ त्यो कुरालाई बलि स्थान दिएको छौँ भने, दिन्छौँ भने नि, भनेर परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको अधिकार शासन हुन्छ। जहाँ परमेश्वरको शासन अधिकार हुन्छ त्यहाँ सुरक्षा, आशिष, विजय, सफलता, समृद्धि हुन्छ प्रियहरू। त्यसले गर्दा प्रियहरू, परमेश्वर वचनलाई हामीले छिट्टो सुनेर छिट्टो मान्ने, क्विकली लिसनिङ, क्विकली अबिडियन्स गर्नुपर्छ। छिटो सुनेर मान्ने भयो भने त्यसले परमेश्वरलाई होइन हामीलाई नै फाइदा गर्छ, हामीलाई आशिष ल्याउनलाई सहिलो पर्छ प्रियहरू। हालेलुया। यहाँ भन्छ 3को 9मा आफ्नो धन सम्पत्ति, धन भनेको वेल्थ, जग्गा जमिन, सुन चाँदी, भौतिक कुरा हुनसक्छ, र आफ्ना सबै उब्जनीको औटे फलले। उब्जनी मैले अघि भनिसकेँ, खेतको उब्जनीबाट, बाख्रा, वस्तु, गाई, गोरु, व्यवसायबाट निस्केका, फारमबाट कुखुरा हुनसक्छ, खेतीपातीबाट, बाख्रा, जागिरको पहिलो फल, जागिर तौल हुनसक्छ,
अथवा व्यवसायको पहिलो कमाइ हुनसक्छ, जे पनि हुनसक्छ प्रियहरू, प्रतिष्ठा गरेको कामको तलब हुनसक्छ, जे पनि पहिलो महिनाको पहिलो कमाइ र ती कमाइ हुन्छ नि त्यो डल्लै प्रभुलाई चढाउनु दिनु नै के हो? औटे फल दिनु। आफ्ना सबै उजनीको औटे फलले यहाँ 10% भनेको दशांश हो प्रिय, त्यो दशांश भनेको होइन 100% भनेको यो 12 महिना हुन्छ। 12 महिनामा 11 महिनाको दशांश मात्रै दिएर अरू आफू राखे पनि पहिलो महिना जनवरीको पहिलो महिनाको चाहिँ डल्लै कमाइ जति कमाइ हुन्छ तल्लो बाहेक पनि अरू जति कमाइ हुन्छ डल्लै कमाइ, पहिलो महिनाको डल्लै फलेको फल, साग पात के हुन्छ जे पनि कुखुरा करेला घैउला अथवा काउली ओहो के हो के कुखुरावाला त्यस्तै हुनसक्छ, जे पनि पहिलो महिनाको डल्लै कमाइ जम्मै आम्दानी के गर्नु? परमप्रभुलाई चढाउनु। त्यसलाई भन्छ औटे फलको नियम, औटे फलको अफरिङ प्रियहरू। त्यसले गर्दा प्रियहरू यहाँ परमेश्वरले भन्नुभएको छ, उहाँको वचन सर्वमान्य छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँले आफ्नो वचनअनुसार मात्रै काम गर्नुहुन्छ, किनकि वचन नगरेर काम गर्नुहुन्न, मान्छे जस्तो ढाँट्ने उहाँ हुनुहुन्न प्रियहरू। यदि हामीले उहाँको वचनलाई मान्यौँ भने, गऱ्यौँ भने त्यो आशिष पनि आउने हामीलाई नै हो। नउले भनेको कुरा मान्यो भने आफ्नो धन सम्पत्ति र आफ्नो सैबुदनीको औटे फलले प्रभुको आदर गऱ्यौँ भने तब तपाईँ र मेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन्, भरेर पोखिनेछन् र तपाईँ मेरा भाँडाहरू नयाँ मध्य चुलेर पोखिनेछन्। हामी प्रियहरू, तपाईँ मेरो खल्ती, तपाईँ मेरो ब्याङ्क ब्यालेन्स, तपाईँ मेरो झोला, तपाईँ मेरो घरमा परिवारमा आँसुले भरेको चाहन्छौँ, पैसाले भरेको चाहन्छौँ, अरू आँसुले भरेको चाहन्छौँ भने भरेर पोखिनु भनेको अरूलाई बाँध्नुपर्छ भएर हुनु हो भने प्रियहरू तिनको हिजोबाट तिनको 9 पदलाई मान्नुपर्छ। पढेर सुनेर मात्रै पुग्दैन, मान्नै पर्छ। वी सुड डु, वी हेभ टु डु। त्यो हामी गर्छौँ नि, वी एक्टिभ वर्ड अफ गड, वर्ड अफ गड ब्रिङ द रिवार्ड, मिरेकल, ब्लेसिङ, इन्क्रिज, प्रोस्पेरिटी, जोय। हालेलुया, आवर गड इज गुड गड। प्रियहरू जब हामी हिजोबाट तिनको 9 पदलाई मान्छौँ, गर्छौँ नि प्रियहरू, अनि हाम्रो ढुकुटीहरू भरेर पोखिने काम, भरेर पर्ता हुने पोखिनसम्मको आशिष दिने काम, हाम्रो भाँडाहरूमा, तेलको भाँडाहरूमा, खाद्यान्नको किचनमा, खल्तीहरूमा, पैसा, ब्याङ्कमा पैसा, हातमा पैसा, अनि स्वास्थ्यमा, हरेक कुरामा आफूले भरेर पोखाउने काम परमेश्वरको। त्यसले गर्दा प्रियहरू यो वचन सत्य छ। तपाईँले आजदेखि प्रार्थना गर्नुहोस्, योजना बनाउनुहोस्। 2021 साल लागेको छ, नयाँ साल महिना भर्खर आज 3 तारिक भयो, बित्दैछ। अहिले अझै झन्डै 7 दिन छ। प्रार्थना गर्नुहोस्, योजना बनाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म अब यो वर्ष चाहिँ औटे फल धेरै वर्ष आए गए, वर्षले मान्छेलाई फलित गर्दैन, तर परमेश्वरको वचन अनुसार गऱ्यो भने चाहिँ सोचेको तरिका ठिक निर्णय र ठिक विचार गऱ्यो भने, ठिक निर्णय र ठिक आँटले के गर्छ? आँटको कामले चाहिँ परिवर्तन ल्याउँछ। यो वर्ष बदल्न चाहन्छु, यो वर्ष व्रत आशीर्वाद चाहन्छु भनेर तपाईँ निर्णय गर्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभुसँग बिउ भेटी माग्न थाल्नुहोस्। औटे फल अल्लाहलाई माग्नुहोस्, तयार गर्नु, लक्ष्य बनाउनु, यति हाल्छु यो महिनामा, यो वर्ष भनेर, अनि गर्नुहोस् पनि। गर्नुहुन्छ नि प्रियहरू, त्यसले चाहिँ के गर्छ? जसले वचन सुनेर आशीर्वाद आउँछ। यहाँको यो कुरा लेख्छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो मानिस यस्तो हुन्छ। आउनुहोस् प्रियलाई हेरौँ, यहाँको 1 मा के लेख्छ प्रियहरू? यो परमेश्वरको वचन हो है। वचनले स्पष्ट भन्छ हामी सबैलाई प्रियहरू, वचनको कसैलाई अप्सन छैन पालन गर्ने नगरेको तर सबैलाई पालन गर्नैपर्छ। यदि परमेश्वरलाई चिनेको हो भने, परमेश्वरलाई जानेको हो भने, परमेश्वरलाई पछ्याएको हो भने, परमेश्वरलाई प्रेम गरेको हो भने, everyone, those who believe and follow God should obey every word of God. Amen. हुनु त यहाँ तर वचन पालन गर्ने हो। यो 22 वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफ्नो धोका नदियो। प्रियहरू, वचन सुन्न तर सबैले नि सुन्छ, भूतले पनि सुन्छ वचन। 2:19 मा लेखेको छ, थरथर गरेर भाग्छ भनेको छ। वचन सुनेर भाग्ने होइन, वचन सुनेर मान्ने हो, गर्ने हो, अभ्यास गर्ने हो, अपनाउने हो, आशीषभित्र प्रवेश गर्ने हो। प्रियहरू वचन सुनेर हामी पालन गरेको, सुनेर मात्रै छोड्यो भने धोका दिएको हुन्छ। र सुनेर मान्छौँ नि, त्यसले चाहिँ हामीलाई के गर्छ? आशीष ल्याउँछ, उन्नति ल्याउँछ, रिवार्ड ल्याउँछ, विजय ल्याउँछ। प्रियहरू, त्यसले गर्दाखेरि वचन सुन्ने मात्र गरेर धोका नदियो, तर पालन गर्ने। आमेन। कुनै मानिसले वचन सुन्छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ। फेरि आफ्नो अनुहार ऐनामा हेर्छ र ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ, त्यो गइहाल्छ, त्यो आफै कति त्यो आफू बिर्सिहाल्छ। तर त्यो मानिस त्यो समथिङ एबिसी हुनसक्छ,
त्यो मानिस म तुलसी ल मेरे स्वतन्त्रता दिने, छुटकारा दिने, विजय दिने, वृद्धि दिने, मिराकल दिने, आश्चर्य काम दिने, उन्नति दिने, अचम्म काम गर्ने शुद्ध व्यवस्था वचनलाई हेर्छ, सुन्छ र गर्छ, लागिरहन्छ, गर्छ क्या शुद्ध अति गर्छ, वचन पालन गर्छ क्या त्यसले। अनि सुनेर चाहिँ त्यसले बिर्सिहाल्ने होइन, तर काम पनि गर्नुहुन्छ। वचनले भनेको काम है के भन्छ वचन त्यो गर्छ। देऊ भने देऊ, प्रार्थना गर, जाऊ त्यहाँ जाऊ, यो गर त्यो गर, जे भन्छ गरिहाल। त्यो लाग्यो फोन होइन, गरिहाल्नु क्विकली। प्रभु आज्ञालाई सुनेर आवाज सुनेपछि मानिहाल्नु भयो भने त्यसले ठुलो परिणाम ल्याउँछ। अनि बिर्सिने होइन लागिरहन्छ, अनि सुनेर बिर्सिहाल्यो भने तर आफूले तर काम पनि गर्ने हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। मैले चाहिँ सुनेको वचनलाई पालन गरेर लागिरहने र पालन गर्ने गर्छु र मैले चाहिँ आफै गरेको काममा आशिष पाउनेछु। प्रियहरू तपाईँलाई भन्न चाहन्छु औटे फल्सको नेम यही हो। तपाईँले लेबी 26 अध्यायमा पनि हेऱ्यौँ, तपाईँ 3मा पनि हेऱ्यौँ, 9-10मा, अनि याकुबमा पनि हामीले वचन हेऱ्यौँ। प्रियहरू ठाउँमा पनि छ। यति राख्न चाहन्छु तपाईँलाई कस्तो लाग्यो। प्रियहरू साँचो हो। तपाईँले औटे फल पढाउने नेम बनाउनुहोस्, निर्णय गर्नुहोस्, आँट गर्नुहोस्। त्यो भलाइको काम गर्न नथाको होला नि 7:7-8-9ले भन्छ नथाको भनेको छ। जे रोप्छ त्यो कन्टिन्यू गर्छ भनेको छ। खट्टा हुन्न उहाँको, जे रोप्छ नि जे दिन्छ नि परमेश्वरलाई त्यति कन्टिन्यू गर्छ उसले। अन्त प्रियहरू गलातीमा लेखेको छ त्यसकारणले गलाती 6:6ले भन्छ वचनको शिक्षा पाउने हरेकले, वचन सुन्ने हरेकले, वचन सिकाउनेलाई आफ्ना असल थोकहरू अथवा रुपियाँ पैसा कुनै पनि यस्तो कुराहरू दिनुपर्छ भनेको छ, रोप्नुपर्छ भनेको छ। यो चाहिँ प्रभुको राज्यको सिद्धान्त हो। प्रियहरू वचन हुन्छ अनि वचनद्वाराले काम गर्नुहुन्छ। प्रियहरू वचनलाई अनुसार तपाईँले निर्णय गर्नु होला, प्रार्थना गर्नु होला र 2021को फर्स्ट महिना अब अगाडि बढ्दैछ। यो महिना तपाईँले पहिलो फलको रूपमा फर्स्ट फ्रुट अगौटे फलको रूपमा तपाईँले भेटी अथवा कुनै पनि कुरा अथवा आम्दानी कुराहरू चढाउनु भयो भने आउने 21का 11 महिना धेरै आशिष हुनेछन्, सुरक्षा सँगै हुनेछन्। तपाईँ दिनु थाल्छ हुन्छ नि परमेश्वरलाई शैतानको केही लाग्दैन। शैतान चोर हो, लेउबहादुर हो, दिन जान्दैन। उसले चोर आउने हो, त्यसले लिन जान्दछ, खाना दिन जान्दैन। तर परमेश्वर दिन जान्नुभएको छ। अनि प्रिय पुत्र दिनुभयो संसारमा, एकलौटे पुत्रलाई पठाउनु भयो, रोप्नु भयो र करोडौँ घोषणासरी कट्टी गर्नुभयो। हामी तपाईँ मैले पनि उत्तम भेटी, उत्तम औटे फल सबैको छडाएर यो वर्ष उत्तम आशिषमा कट्ने गरेको लागि तयार गर्नुहोस् र गरेर हेर्नुहोस्। मेरो जाँचेर हेर्नुहोस् हो कि होइन, हेर्नुहोस्, मान्नुहोस् वचन, अनि परमेश्वरको अचम्मको आशिष वृद्धि हामी देख्नुहोस्। आमेन। प्रियहरू तपाईँलाई धन्यवाद छ यो भिडियो अन्त्यसम्म हेरिदिनु भएको लागि। कस्तो लाग्यो? यदि तपाईँहरू आशिष हुनुभएको छ, उत्साहित हुनुभएको छ भने प्रियहरू सब्सक्राइब गरिदिनु होला, दबाउनु होला र भिडियोलाई सेयर गर्नु नभुल्नु होला। यदि तपाईँलाई भिडियो हेरेर आशिष मिलेको छ, उत्साह मिलेको छ भने हामीसित पार्टनरसिप हातेमा र साझेदारी पनि गर्नु होला भने विनम्र अनुरोध चाहन्छु। कृपया कि कमेन्ट र प्रार्थना विषय भएदेखि त्यसलाई कमेन्ट सेक्सनमा गएर पठाइदिनु होला भने भिडियो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा यीशु प्रभु जसले भिडियो हेर्नुभएको छ उहाँहरूलाई परमेश्वरले आशिष भएको आत्मिकमा चङ्गाई बुद्धिको इच्छा पुरा गर्न सहायता गर्नुभएको छ। त्यो बिमारी छ चङ्गा भइजा रिखालामा सान्दु लेट द वर्ड अफ गड बी हिल राइट नाउ, हिल द एन्जल अफ हिलिङ राइट नाउ, गो हिल राइट नाउ राखतलामा सान्दु। धन्यवाद। सुन्नुहोस्, उहाँको काम छैन भने कम जुटाउनुहोस्, जागी जुटाउनुहोस्, ऋण हटेको गएको होस्, दर्शन दिनुहोस्, बोल्नुहोस्, काम गर्नुहोस्, जाउनुहुन्छ, विदेशमा सुरक्षा गर्नुहोस्, प्रभु बाटो खोलिजा राखा साला मान्डी जे चाहिएको त्यो जुटाउनु, सबै कुरामा अनुग्रह कृपा गर्नु, आशिष वर्षाउनुहोस्। महिना भएको वर्ष अनुसार सुनेर अगाडि चढाउन जुटाउनुहोस्, सडक चढाउने हृदय पनि दिनुहोस्, त्यो ठुलो महिमाको लागि तयार पार्नुहोस्, आशिष वर्षाउनु येशूको नाममा। आमेन आमेन। जय मसीह। गॉड ब्लेस यू। थ्याङ्क यू।